खाली राजीनामाले मात्र मान्ने होइन, उहाँले राज्य विरुद्धको अपराध गर्नुभएको छ। राज्य विरुद्धको अपराधमा उहाँलाई जेल सजाय भएर उहाँलाई कानुनी कारबाही थालिन्छ। मुद्दा दर्ता गर्नु पनि अझ धेरैजना आउनुभएको छ। अर्थमन्त्रीलाई मुद्दा दर्ता गराउने कुरा व्यक्तिलाई हो र? देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो। सर्वसाधारण जनतालाई कुटी कुटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो। यो इतिहासमै कालो दिन हो। अर्थमन्त्रीको विरुद्धमा है जानकारी गराउनु मिल्छ केही छ त्यसमा हामीले किन र एउटा जाहेरी लिने कुरामा केही बोल्दा त आएर बोल्दा राम्रो होला। यसो अलिकति पनि बोल्छौँ। तपाईँहरू फेरि लेट हुन्छ होला। कति टाइम लाग्छ? अब जाहेरी पहिला कुरा अब कति टाइमसम्म कति लाग्ने हो। हामीले चाहिँ कसुर चाहिँ हामीले के कसुरमा हामीले एकैछिन ल। अहिले हामीले चाहिँ मुख्यतया विषयवस्तु चाहिँ के हो भने अर्थमन्त्रीज्यूले जसरी राज्यको एउटा अभिन्न अङ्गमा बसेर यो राष्ट्रलाई नै अहित हुने काम जो गर्नुभएको छ, अहिलेसम्म हामीले यो जाहेरी प्रतिवादीका रूपमा हामीले नेपाल सरकारका कार्यवाहक अर्थमन्त्री नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा, त्यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणी जिल्ला विकास समिति अन्तर्गत अवकाश प्राप्त अर्घाखाँची जिल्ला भूमिस्थान नगरपालिका घर भई काठमाडौँमा बस्ने रघुनाथ घिमिरे, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका सीए भनिएका उपेन्द्र हिरावत, यो बिल्कुलै नयाँ नाम हो, उपेन्द्र हिरावत, जो तपाईँको सीए साहब भन्दै जुन अर्थ मन्त्रालयभित्र बजेट बनाउने ठाउँमा उहाँ पुग्नुभयो, उहाँको नाम रहेको छ इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक सीए भनिएका उपेन्द्र हिरावत, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट सञ्चालक, त्यसै गरी नेपाल सरकारको बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारको बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराल लगायत गरेका हामी उहाँ प्रतिवादीहरूलाई नेपालको कानुन मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1 को राज्य विरुद्धको कसुरको दफा 39 को एन को परिप्रेक्ष्य 4 को सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 बमोजियम र विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिप्रेक्ष्य 9 को कम्प्युटर सम्बन्धी कसुर, त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिप्रेक्ष्य 2 को भ्रष्टाचार कसुर र सजाय सम्बन्धीको व्यवस्था अन्तर्गत आज हामी पक्राउ पूर्जी जारी गरी उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्, राज्य विरुद्धको अपराध गर्नुभएको छ। यो अपराधी प्रक्रियालाई यसरी गर्न पाइँदैन। हामी कुनै पार्टी दल विरोधी होइनौँ, तर आज अर्थमन्त्रीले जसरी राजस्वको करको दरलाई रेट तलमाथि गर्नका लागि नेपाली नागरिक मात्र होइन है, एउटा नेपालको अर्थ बजेट गर्दासम्म विदेशी नागरिक भारतीय मुलुकका मान्छे
जसरी उहाँले छिराउनु भयो त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ। उहाँलाई पक्राउ गरी छानबिन गर्नुपर्छ र उहाँलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ। यो अपराध हामी यही कुरामा आज हामी यहाँ दरखास्त दिन आएका छौँ। यो मुद्दा चाहिँ यति हो। चारवटा व्यक्तिहरू चाहिँ भारतीय नागरिक है मुख्य है। आजका दिनसम्म यो नाम बाहिर अनाउन्स भएको थिएन। उपेन्द्र हिरासौत भन्ने हिरा हो। कार्यक्रम गरे होइन हामीलाई दर्ता गर्न दर्ता गर्न ल छोड दिनुहोस् न। अब हामी दर्तामा गइहाल्छौँ। एक्चुली यो उताबाट यता यहाँनिर त्यति टाढा पर्दैन। ल पानी परिसक्यो है। ल सुरु गरौँ। पानी पऱ्यो यो भिज्छ है। मुद्दा दर्ता गर्न जान दिनु के डाकिनु हो क्या? मुद्दा दर्ता गर्नु पनि अझ धेरैजना आउनु अरे अर्थमन्त्रीलाई मुद्दा दर्ता गराउने कुरा व्यक्तिलाई हो र? देशको बजेटमाथि नै तपाईँको यत्रो अहिंसात्मक होला। त्यसो गरौँ न। कुरा गरेर अगाडि गरिहालौँ। यो टाइम वेस्ट नगरौँ न। गरिहालौँ न त। किन तपाईँहरू गेटबाट पनि भित्र जान नदिने? अब खै एकजना नर्मल मान्छे आयो भने भित्र गएर गर्न पाउँछ त। अनि तपाईँको काम मुद्दा लिने नलिने हजुरहरूको कुरा हो। लिनु भएन भने कारणसहित देखाउनुपर्छ। तपाईँहरूको अधिकारभित्रै पर्छ के? नागरिकलाई हेर दाइलाई फोन गरेर गाडीमा सबभन्दा अहिले बिग न्युज के हो भने इन्डियन नागरिकको नाम चाहिँ एनाउन्स भयो है। आज यहाँ भारतीय नागरिक नै यसमा गएका छन् भने हामीले मुद्दा दायर गरेका छौँ। इन्फिनिटी होल्डिङ कम्पनी फाइनान्स डाइरेक्टर भारतीय मूलका सीए भनिएका उपेन्द्र हिरावत अहिले सीसीटीभी फुटेज जुन मेटाइयो त्यसमा भारतीय मुलुकका नागरिक नेपालको अर्थ मन्त्रालयको बजेट बनाउने कुरामा पुग्नु भनेको राजद्रोह गर्नु हो, देशको द्रोह गर्नु हो। देशद्रोहीलाई देशद्रोहको अन्तर्गत मुद्दा चल्नुपर्छ हाम्रो यही माग। किनभने कर्मचारी त गएनन् हुँदा भारतीय नागरिकसम्म भित्र लगेर जसरी त्यो बजेट बनाउने प्रक्रियामा पुर्याइएको छ यो राष्ट्रको सबभन्दा ठुलो अपराध। त्यही भएर हामीले राज्य विरुद्धको अपराध संहिता 2014 को परिप्रेक्ष्य 1 अन्तर्गत हामीले मुद्दा दर्ताका लागि अगाडि बढेका छौँ। जस्तै अर्थमन्त्रीले चाहिँ स्वयं यस्तो विवाद आइसकेपछि आफै राजीनामा दिनुपर्ने हो, तर उहाँले राजीनामा दिन्न भन्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? यो मुख्य कुरा चाहिँ के हो भने यस्तो विषयवस्तु आइसकेपछि अर्थमन्त्रीज्यूले जस्तै हिजो एउटा सूचनाको हकलाई राखेर सीसीटीभी फुटेज माग्यो। त्यहाँ सीसीटीभी फुटेज डिलिट भयो भनियो। त्यो चाहिँ फेरि के छ भने सीसीटीभी जडान तथा कार्य सञ्चालन तपाईँको कार्यविधि 2072 अनुसार 3 महिना राख्नुपर्छ। त्यसको पनि उल्लङ्घन गरियो। यो चाहिँ के हो भने पछाडि उहाँहरूले सीमित घुसका लागि कुनै व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेचेको यो गर्न पाइँदैन। यो अर्थमन्त्रीले राजीनामा नदिनु भनेको वास्तवमा के हो भने कानुनी राज्यको पालना नगर्नु, यो गर्न पाइँदैन। यो विषयमा प्रधानमन्त्रीले एक्सन लिनुपर्ने हो, तर यो लिइरहेको छैन। तपाईँहरूले निवेदन दिन यो प्रहरी चौकी आइरहनु भएको छ। यसमा प्रधानमन्त्रीले यसलाई कारबाही गर्नुपर्ने, उहाँलाई कारबाही गर्नुपर्ने हुन्छ। उहाँ कुनै पार्टी दल र कुनै भन्दा पनि व्यक्ति भन्दा पनि उहाँको आचरणको विषयवस्तु हुन्छ। यो अहिलेको विरुद्धमा भने कुनै माओवादीका विरुद्धमा पनि होइन, त्यो सरकारका विरुद्धमा पनि होइन, अर्थमन्त्रीज्यूको विरुद्धमा पनि होइन। तर अर्थमन्त्रीज्यूले जुन तपाईँको व्यवहार गर्नुभयो, जुन आचरण गर्नुभयो, त्यो आचरणका विरुद्धमा हो। यो फौजदारी कसुर अन्तर्गत मुद्दा लाग्छ। यदि उहाँले राजीनामा दिनुभयो भने राजीनामाले मात्रै तपाईँ मान्ने अवस्था छैन। राजीनामा दिनुभयो भने पछाडि राजीनामाले मात्र मान्ने होइन। उहाँले राज्य विरुद्धको अपराध गर्नुभएको छ। राज्य विरुद्धको अपराधमा उहाँलाई जेल सजाय भएर उहाँलाई कानुनी कारबाही थालिन्छ।
तपाईँलाई विश्वास छ उहाँलाई जेल सजाय हुन्छ भन्ने? किन विश्वास हुँदैन? कानुनी राज्यमा विश्वास छ। आजको भोलि हुन्छ, भोलिको पर्सि होला, तर अपराधीलाई कानुनी सजायमा कठघरा किनभने सानो सानो त्यस्ता मुद्दाहरू पनि नहेरेको, न्याय नपाएको अवस्थामा तपाईँले अर्थमन्त्रीलाई नै एक प्रकारको तपाईँले मुद्दा हाल्दै न्याय पाउँछु जस्तो लाग्छ। न्याय पाइन्छ र हरेक नेपालीले यो न्यायको आवाज उठाउनुपर्छ र न्याय पाइन्छ। आज पाइँदैन त भोलि पाइन्छ, भोलि पाइँदैन त पर्सि पाइन्छ। जस्तो हामीले हेऱ्यौँ तपाईँको यो मुद्दा नै दर्ता हुने सम्भावना चाहिँ खासै देखिँदैन। दर्ता भएन भने नेपाल प्रहरीले कारणसहित स्पष्ट हामीलाई जवाब दिनुपर्छ। किन नेपाल प्रहरी कसैको पक्षमा र कसैको विपक्षमा हुँदैन। उसले कानुनसङ्गत मुद्दा अगाडि बढाउनुपर्छ, नीतिसङ्गत अगाडि लानुपर्छ। कुनै पनि राज्यको व्यक्तिले, कुनै पनि नागरिकले, कुनै पनि दलले या कुनै पनि व्यक्तिले यो कुरा अपराध भएको छ, म दरखास्त जारी गर्छु भने त्यो दरखास्त सरकारले प्रमाणका आधारमा जारी दरखास्त लिनुपर्छ। त्यो यदि लगिएन भने प्रहरी चाहिँ विभेदकारी हुन सक्छ। त्यो मुद्दा पछि अहिले गरौँला आउँला होइन, ठिकै छ, उहाँ जानुहुन्छ, दुईजना पछि पऱ्यो भने बोलाउँला नि त। अनि अरू पछि आउनु है। हजुर अरू पनि यतै बस्दिनु है एकछिन है। यो प्रकाशलाई गरौँ। अरू के चाहिँ आउँदैन है। एकछिन यतै बस्दै गर्नु। उहाँ बिना साइड लगाएर बस्नु होला होइन। पानीले पनि छिटो बजाएर दर्ता भएन। नेपाल प्रहरी अर्थमन्त्रीसँग डरायो। एकजना नर्मल नागरिकलाई, साधारण जनतालाई बिना कसुर भाटा हान्दै प्रहरी चौकीमा ल्याएर थुन्ने नेपाल प्रहरी यो देश बेच्ने, राज्यको अपराध गर्ने, करमा हेराफेरी गर्ने जघन्य अपराधको कसुरमा आज अर्थमन्त्री जनार्दन शर्मासँग डराएको छ। यो राज्यको कानुन विरुद्ध छ, नेपालको न्यायका विरुद्धमा छ। र अर्को एउटा कुरा, जबरजस्त कुरा के हो भने नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन। प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी हान्दै, भाटा हान्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी राज्यको करमा हेराफेरी गर्दासम्म, विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले, नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो? यसको जवाब अब चाहिन्छ। किनभने हामीले मुद्दा हालेको अर्थमन्त्री जनार्दन शर्मा, राजपत्र अङ्कित द्वितीय श्रेणीका तपाईँको अवकाश प्राप्त अर्घाखाँची जिल्लाका काठमाडौँ बस्ने रघुनाथ घिमिरे, इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर, भारतीय मुलुकका नागरिक उपेन्द्र हिरावत, जो सिए साहब भनिएका व्यक्तिको नाम हो यो। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट, त्यसै गरी नेपाल सरकारका बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारका बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारका बहालवाला बजेट तथा कार्यक्रम महाशाखा प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बराललाई हामीले प्रतिवादी बनाएर नेपालको मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1, राज्य विरुद्धको कसुरको दफा 49 को, एन को परिप्रेक्ष्य 4 को, सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 अन्तर्गत मुद्दा दर्ता गराउन आएका थिए। त्यसै गरी विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिच्छेद 9 को कम्प्युटर सम्बन्धी कसुर सम्बन्धी आएका थिए। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको अन्तर्गतको तपाईँको हामीले ऐन ल्याएर अर्थमन्त्रीले जघन्य अपराध गर्नुभयो, उहाँलाई पक्राउ गरेर कारबाही गरी पाऊँ भनेर हामी आएका थियौँ। तर अहिले उहाँले मुद्दा लिन डराउनु भयो। जनतालाई, तपाईँको सर्वसाधारण जनतालाई कुटी कुटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो। यो इतिहासमै कालो दिन हो। सँग डराएको, काँपेको र अर्थमन्त्रीले जवाफै छैन। उहाँ हाम्रो माथिबाट आदेश छ, मुद्दा नलिनु, बस सकियो। लिखित जवाब दिनुहोस् भनेर हामीले माग्यौँ, लिखित जवाब दिनुहोस् भनेर माग्यौँ, उहाँले दिनु भएन। अरू निकायहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, सरकारी वकिल कार्यालय छ। अख्तियार अनुसन्धान आयोगमा भोलि नै हामी मुद्दा फेरि दर्ता गराउने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी फेरि अख्तियार अनुसन्धान आयोगमा पनि यो मुद्दा लिएर जान्छौँ। अब अख्तियारमा पनि फेरि नलिएला जस्तो। अब नलियो भने पछाडि
सरकारी वकिल कार्यालय छ। अब त्यहाँ कहीँबाट लिएनन् भने जनताले सडक आन्दोलन गर्नु सिवाय र अर्थमन्त्रीले राजीनामा गर्नु सिवाय अर्को कुनै विकल्प छैन। यो कुनै दल विरुद्धको कुरा होइन, कुनै पार्टी विरुद्धको कुरा होइन, कुनै व्यक्ति विरुद्धको कुरा होइन। यो एउटा अर्थमन्त्रीको पदमा बसेको अर्थमन्त्रीज्यूले राज्यको अपराध गर्नुभयो। एउटा विदेशी नागरिकलाई बजेटको कर दर हेरफेर गरेर राज्यलाई अरबौँ खरबौँ रुपैयाँ घाटा गर्नुभयो। यो चाहिँ तपाईँको राजद्रोहको मुद्दा चल्थ्यो पहिला। अहिले राज्य विरुद्धको अपराध हो। यस्तो अपराधी प्रक्रिया गर्ने जोसुकै उहाँलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग छ। भनेको पहिला कानुनी उपचार गरेर त्यसपछि आन्दोलनमा उत्रिनु। पहिला कानुनी उपचार गरौँ र आज संसदीय समितिमा एउटा समिति बनेको छ। त्यो समितिले थप कानुनी कारबाहीका लागि अगाडि बढाउँछ कि भन्ने आशावादी छौँ। र अर्थमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो खुलाउनुपर्छ। अर्थमन्त्रीले राजीनामा नदिनुभयो भने प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा एक्सन लगेर उहाँको राजीनामा गराउनुपर्छ। उहाँले राजीनामा दिनुभयो भने चाहिँ यहाँहरू जस्तो होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो। उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ। र जो हामीले व्यक्तिहरूको नाम किटान गऱ्यौँ उहाँलाई छानबिन हुन आवश्यक छ। र अर्को पनि नेपालको अहिले संयन्त्रले के बुझ्न आवश्यक छ भने यो देशमा कानुन दुई प्रकारको छ कि एक प्रकारको छ, यसको क्वेसन उठेको छ। सर्वसाधारण जनतालाई कुनै केही पनि नगरेका आधारमा 24 दिन हिरासतमा राख्ने प्रहरीले यत्रो अपराधको कुरा पत्र पत्रिकामा मिडियामा र हामीले जवाफ मागेर CCTV फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुलाबडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको त्यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तो तपाईँले त्यो दुईवटा नाम सार्वजनिक गर्नुभयो, उहाँको नेपाली नागरिकता हो कि होइन या भारतीय? होइन, उहाँ भारतीय हो। कुरा चाहिँ कसरी हामीले अहिले उहाँ त्यहाँ CCTV फुटेज उहाँको आयो भने त्यो प्रष्ट भइहाल्छ। उहाँ जानुभएको छ, उहाँलाई अनुसन्धान गरी पाऊँ भने, तर अनुसन्धान पनि गर्न नहुने, डराउने, अब जनताको मुद्दाबाट अर्थमन्त्रीसँग डराउने यो प्रहरीलाई जनताले कर तिरेर किन पालेको यसको क्वेसन पनि अब हुन आवश्यक छ। जस्तो अर्थमन्त्रीले त यो अहिलेको बजेट चाहिँ एकदमै आकर्षण भएको कारणले प्रतिपक्षका साथीहरूले चाहिँ यसलाई बदनाम। त्यसो भने अर्थमन्त्रीज्यूलाई CCTV फुटेज देखाइदिनुहोस्, टाढा जानै पर्दैन। कति तपाईँ दुधमा हुनुहुन्छ, कति तपाईँ पानीमा हुनुहुन्छ, त्यसको त मजाले छलफल निकाल्न सकिन्छ। उहाँले अर्थमन्त्रीज्यूले CCTV फुटेज देखाइदिए भइगयो नि। CCTV फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो। तर उहाँले CCTV फुटेज लुकाउनु भनेको राज्य विरुद्धको अपराध गर्नु हो। राज्य विरुद्धको अपराध गर्नेलाई देशद्रोहको मुद्दा चल्नुपर्छ। तब कतिपयको टिका टिप्पणी छन् यो अर्थमन्त्री मात्रै नभएर गठबन्धनभित्रकै यो चलखेल हो भन्ने छन्। हो, त्यो भएर CCTV फुटेज चाहियो। त्यो CCTV फुटेजमा को हुनुहुन्छ, किन लगियो, त्यो नेपालको कानुन विपरीत छ, गोपनीयताको हक विरुद्धमा छ। र कुनै पनि अर्थमन्त्री ले बजेट बनाउँदाखेरि एउटा दुईजना महाशाखा प्रमुख, दुईजना अर्थ सचिव, एकजना स्वयं अर्थमन्त्रीको सल्लाहकार पनि त्यहाँ जान पाउँदैन। यहाँ त विदेशी नागरिक त्यहाँभित्र छिरेको छ भने यो राजद्रोह, यो देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो। बस, धन्यवाद।